हेलो साथीहरू नमस्ते, सन्चै हुनुहुन्छ होला। आज शनिबारको दिन बिहानै म बाइक लिएर यसो घुम्दैछु। अहिले चाहिँ यो लगभग 9 बजेको छ। अब 9 बजेपछि एकछिनमा खानासाना खाएर स्विमिङ पुल जाने। स्विमिङ पुल गइसकेपछि फेरि एकछिन घरमा बसेर फेरि दिउँसोतिर 3-4 बजीतिर बसन्तपुरतिर जाने प्लान छ। भिडियो हेर्दै गर्नु होला। भिडियोमा सबै कुरा बिस्तारै म जानकारी दिनेछु। ल साथीहरू, खानासाना खाएर स्विमिङ पुल गएर घरमा एकछिन रेस्ट गरेर अहिले दिउँसोको 4 बजिसकेको छ। ब्याकग्राउन्डमा मैले नवीन के भट्टराईको मलाई मनपर्ने गीत सायद तिमी नै हौ भन्ने राखेको छु। सायद कपिराइट लाग्यो पनि लागोस्, त्यसमा मलाई केही पनि छैन। यो मेरो नर्मल भिडियो हो। यो चाहिँ बसन्तपुर भइहाल्यो। आज शनिबार, अलि चहल पहल छ। घाम पनि सफा, मौसम पनि सफा छ। अलिक ल यो चाहिँ पाको न्यू रोड। अहिले न्यू रोड यस्तो छ। शनिबारको दिन भएको हुनाले अलिकति रोडहरू चाहिँ खाली खाली नै छ। सटरहरू पनि यो विशाल बजार एरियाको लगभग सबै बन्द छ। मान्छेहरूको चहल पहल ठिकै छ। अहिले त्यति चहल पहल छैन, एकछिनमा चहल पहल भइन्छ। हामी अहिले ठ्याक्कै यो इन्द्र चोकमा आइपुग्यौँ। इन्द्र चोकबाट यता अगाडि आइसकेपछि त्यसपछि चाहिँ यो पुरा लाइन यो अगाडिको गल्लीमा चाहिँ यो असङको गल्लीमा चाहिँ भेहिकल फ्री भनेर अगाडि नै एउटा बोर्ड जस्तो राखेको छ। ट्राफिकहरू, महानगरपालिकाको प्रहरीहरू पनि अगाडि बसिरहनु भएको छ। यो फुड स्टल हो यताको, यो पहिलो फुड स्टल भयो। मैले यो भिडियोमा मैले यो भोइस ओभर चाहिँ पछि गरेको, तर म घुमेर आइसकेपछि मैले भोइस ओभर गरेको। यो फुड स्टलहरू चाहिँ खासै त्यस्तो मैले यो हाँडी गाउँको जस्तो सोचेर आएको थिएँ, त्यस्तो चाहिँ छैन। त्यति म्यानेजेबल छैन। डस्टबिनहरू पनि तपाईँको ठाउँमा टक्क मिलाएर राखेको पनि छैन। बस्ने ठाउँ पनि खासै त्यस्तो केही पनि छैन। अनि अब खाजाहरू पनि त्यस्तो वा भन्ने छैन कि, नर्मलै हो यिनीहरू यो सबै। तर प्राइस चाहिँ तपाईँको रेस्टुरेन्टले लिनुभन्दा पनि बढी खालको लाग्यो मलाई। त्यस्तो राम्रो चाहिँ छैन। जम्मा यो बिचमा यो 3-4वटा मात्रै छ। यो फुड स्टल, यो भेहिकल फ्री भनेर एक दिन गरेको ठिकै हो, ठिकै चाहिँ। तर अलिकति जे पाएँ त्यो जस्तै छ कि यिनीहरू चाहिँ। अब यो मोमो मसला डस्टबिनै थिएन, अघि मोमो खाएँ मैले। स्वाद पनि त्यस्तो गतिलो चाहिँ छैन। समग्रमा भन्नुपर्दाखेरि मलाई यो फुड स्टलहरूको खानाहरू मैले 2 ठाउँमा ट्राई गरेँ। खासै मलाई त्यस्तो मिठो चाहिँ लागेन। यतापट्टि अब यो जुन यो भिडियोमा देखिरहनु भएको यो पसलको यमरी चाहिँ ठिकै छ, तर यो खासै म्यानेजेबल चाहिँ छैन। यहाँनिर अब जस्तै अब चिउराहरू खाँदाखेरि पनि, यो छोइलाहरू खाँदाखेरि पनि त्यति टेस्ट चाहिँ छैन। यो नर्मलै हो, नर्मलमा। तर खाजा चाहिँ नर्मल छ। प्राइस चाहिँ तपाईँको रेस्टुरेन्टहरूले लिने टाइपको छ। यो नेवारी फुडको नाममा यो यसरी यो स्टलमा राख्नुभन्दा बरु बाहिरतिर गएर खाएको आनन्द हुन्छ, राम्रो हुन्छ बरु।